आज हामी बाइबलको एउटा इम्पोर्टेन्ट कुरालाई सिक्न गइराखेका छौं अनि यो चाहिँ बडो बाइबलमा एउटा मतलब पटक पटक चर्चा गरिएको विषय भए तापनि कस्तो भने एकदमै टेक्निकली थाहा नपाइएको विषयको बारेमा हामी सिक्न गइराखेका छौं। अनि यो विषय चाहिँ के हो भन्दाखेरि अंग्रेजीमा चाहिँ यसलाई सिन, इनिक्विटी एन्ड ट्रान्सग्रेसन्स भनेर भन्छ। यसलाई नेपालीमा लेख्दा सजिलो है त, सबजनाले लेख्दा हुन्छ। पाप पाप लेख्यो, पाप, त्यसपछि अधर्म, अधर्म, पाप, अधर्म अनि अपराध, यो तीनटा शब्द है। इंग्लिशमा लेख्नेहरूलाई छिट्टो भनिदिन्छु। SIN सिन, इनइक्विटी INIQUITY इनिक्विटी, INIQUITY इनिक्विटी एन्ड ट्रान्स TRANS ट्रान्स, TRANS ट्रान्स, ग्रेसन्स SSION हजुर, ट्रान्सग्रेसन है त। तीनटा शब्दको बारेमा हामी सिक्न लागेका छौं। ओके, अनि यसको लागि हामी एक्ज्याक्ट भर्स चाहिँ कहाँबाट लिँदैछौँ भन्दाखेरि भजन संग्रह 32 अध्यायको 5 पद। भजन संग्रह 32 अध्यायको 5 पद। The book of Psalms, chapter 32, verse 5. हामी सबजनाले यसलाई पढ्नलाई प्रयास गर्नेछौं अनि डिस्टिंक्टिभली अथवा एकदमै स्पष्टसँग यहाँनिर यो तीनवटा शब्दको उल्लेखित गरिएको छ। 1, 2, 3। तब मैले आफ्नो पाप तपाईमा प्रकट गरेँ र मेरो अधर्म मैले लुकाएको छैन। मैले भने म आफ्ना अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईले मेरो पापको अधर्म क्षमा गर्नुभयो। लेख्ने मानिस दाउद हो अनि दाउदले तीनवटा फरक फरक शब्दलाई प्रयोग गरेको छ। के पाप, अधर्म अनि अपराध। इंग्लिशमा हामीले के भन्यो यसलाई? सिन, sin, iniquity, sin, iniquity अनि ट्रान्सग्रेसन। यो शब्दलाई बिर्सिनु भएन। यसलाई मानिसहरूले आफ्नो आफ्नै तरिकाले पनि व्याख्या गर्छन्। कतिले के पनि भन्दो रहेछन् भन्दाखेरि पुर्ख्यौली श्राप अनि जानी जानी गरेको पाप र अनजानमा गरेको पाप पनि भनेर त्यसलाई भन्दा रहेछन् र बुझ्दा रहेछन्। म त्यसलाई सही गलत त भन्न सक्दिन, तर बाइबलले जुन चाहिँ शब्दलाई प्रयोग गरेको छ त्यो शब्दलाई हामीले ट्रस्ट गर्नुपर्ने हुन्छ है। र हुन त बुझाउनको लागि मानिसले म पनि विभिन्न उदाहरणहरू प्रस्तुत गर्छु, तर मैले एकजनाले के भनेको सुने भने बाइबलमा तीन खालको पाप छ। के थियो? पुर्खाले गरेको पाप, जानी जानी गरेको पाप, अनजानमा गरेको पाप। भनेपछि त पुर्खाले गरेको चाहिँ फेरि के थियो त? पाप थियो कि अधर्म थियो कि अधर्म थियो कि अपराध थियो त? फेरि अब जानी जानी गरेको पनि पाप थियो कि अधर्म थियो कि अपराध थियो त? अथवा अनजानमा गरेको पनि पाप थियो कि अधर्म थियो कि अपराध थियो? यसलाई स्पेसिफाई गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। ओके, हामीले आज एउटा गजबको कुरा बुझ्यौं। पाप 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 मात्रै भनेर हुँदैन रहेछ। पापको पनि के रहेछ? लेभल अथवा डाइमेन्सन्सहरू रहेछ। मान्छेले गर्ने गल्तीको पनि। हामी त सामान्य गल्तीलाई मात्रै पनि पाप मान्न सक्दैनौं। अथवा सर मैले उल्टा भने कि क्या हो, गल्ती हुने बित्तिकै अब त्यसलाई पाप मान्ने कि त्यसलाई अधर्म मान्ने कि त्यसलाई अपराध मान्ने, तीनटा शब्द छ। यसलाई हामीले कण्ठ गर्नुपर्ने हुन्छ। देखि कि पाप, अधर्म
अपराध अपराध चाहिँ हाईएस्ट लेभल भयो अलराइट ओके हामी यसलाई अलिकति हेर्न लाग्ने छौं हुन त यो तीनैवटा कुराले एउटै अर्थलाई बताउँछ है त तर यसको एउटा अलिकता फरक फरक अर्थहरुमा आज हामी हेर्न लागेका छौं केलाई पाप मान्ने केलाई अधर्म मान्ने र केलाई अपराध मान्ने अनि लास्टमा हामी यसको उपचार पनि हेर्ने छौं सबभन्दा पहिला पाप सिन हामीले पटक पटक सिकेका छौं सिन भनेको के हो व्हाट इज सिन बाटो बिराउनु भेरी गुड अंग्रेजीमा भन्यो भने टु मिस द मार्क भनेर भन्छ सिन इज इक्वल टु मिस द मार्क जुन चाहिँ गोरेटोमा हिँड्नु पर्ने जुन चाहिँ वेमा हिँड्नु पर्ने त्यसलाई अलिकति हामी मिस गरी पठाउनु अर्को भाषामा भन्नु भन्दा ड्रिफ्ट पनि भनेर भन्छौं हामी है यसलाई चाहिँ अब लिडरशिपको भाषामा भने चाहिँ भिजन ड्रिफ्टिङ भन्छौं यो ठूलो विषय हो त्यतिर म जान चाहिन तर टु मिस द मार्क नेपालीमा लेख्दा हुन्छ बाटो बिराउनु हामीसँग समयको अभावले मैले अर्को ग्रुपमा हिजो वचनहरु प्रशस्तै दिएको छु लेख्न मात्रै सक्छौं अहिले हामी प्रस्थान 10 को 16 एक्सोडस 10:16 गलाती 5 को 17 छिटो ल म डबल रिपिट गर्दिन पछि तपाईले ग्रुपमा सुन्दा पनि हुन्छ गलाती 5 को 17 थुप्रै ठाउँहरुमा छ यस्तो कुराहरु हितोपदेश 24 को 33 र 34 प्रोभर्ब्स 24:33-34 नम्बर्स 15:27 नम्बर्स 15:27 रोमन्स 3:23 म यसलाई समयको कारणले गर्दा सबै स्क्रिप्चर भन्दिन सायद वचन टिभीमा सुन्नु हुनेलाई चाहिँ मैले भन्नु पर्थ्यो कि जस्तो लाग्यो त्यसले गर्दाखेरि तपाईलाई लेख्ने गरी भन्दिन म सरर मात्रै भन्छु मेरोमा धेरै छ ग्रुपमा छ सबै यो हामीले अलरेडी पोस्ट गरेका छौं WhatsApp ग्रुपमा लेख्नु भ्याउँदैन तपाईले वचन टिभीमा सुन्नेले पज गरेर लेख्नु होला जेम्स 4:17 नम्बर्स 15:27 यानी कि याकूब 4 को 17 गन्ती 15 को 27 अनि यो मैले भनेछु अघि नै रोमी 3 को 23 पनि भने अनि उत्पत्ति 3 को 6 र 7 रोमी 5 को 15 रोमी 1 को 24 अनि रोमी नै 7 को 18 अनि लुका 22 को 34 र 56 र 62 अनि मत्ती 6 को 15 यो तपाईले हाम्रो ग्रुपमा चाहिँ छ अलरेडी प्रिन्टेड छ यसकारणले गर्दाखेरि मैले यसलाई सरसर्ती भने है त अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो सबै वचनहरुलाई हेर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ पापलाई बताएको छ नि मैले भने पाप भनेको चाहिँ सामान्य बाटो बिराउनु अथवा अर्को भाषामा भन्नु भने परमेश्वरलाई दिनुपर्ने आराधना उहाँलाई दिनुपर्ने स्थान जब हामी दिदैनौं त्यो चाहिँ पाप हुन्छ बाइबलमा एक जग्गा त कसरी पनि भनेको छ भन्दाखेरि प्रार्थना नगर्नु पनि पाप हो प्रेयरलेसनेस इज अ सिन भनेर एउटा कन्सेप्चुअल हिसाबले बाइबलमा बताएको छ है त माइनर प्रोफेटमा मैले यो मेरो तयारीमा थिएन यसले गर्दाखेरि एक्ज्याक्ट मैले उयो गर्न सकिन होला तपाईलाई एक्ज्याक्ट नम्बर तपाईलाई मैले दिन सक्दिन तर बाइबलमा एउटा माइनर प्रोफेटको किताबमा प्रार्थना नगर्नु पनि एउटा पापमा नै राखिएको छ र यो खण्डलाई म अलिकति खोज्ने प्रयास गर्छु अध्ययन गर्न चाहनेहरूलाई हैन किन गर्ने है किन उनीहरूलाई अध्ययन गर्न नदिने तर यस प्रेयरलेसनेस इज अ सिन भनेर एउटा माइनर प्रोफेटमा बताएको छ अनि मलाई लाग्छ मैले यो अहिले भेट्न सकिन सायद एउटा कन्सेप्ट छ बाइबलमा प्रार्थना नगर्नु सायदै हबक्कुकको किताबमा नै हुनुपर्छ हबक्कुकको किताबमा नै यो कन्सेप्ट छ है त ठीक छ मैले नम्बर दिन सकिन हबक्कुक या त हाग्गैमा तपाईले खोज्न सक्नुहुन्छ है त हबक्कुक या त हाग्गैमा खोज्न सक्नुहुन्छ कि
प्रार्थना नगर्दा चाहिँ परमप्रभुले त्यसलाई पाप ठान्नुहुन्छ भन्ने कन्सेप्ट चाहिँ त्यहाँनिर लेखिएको छ है। ओके, र प्रार्थना नगर्दाखेरि चाहिँ पाप हुन्छ भन्ने कुरा भनेको मैले भन्न खोजेको कुरा चाहिँ के हो भने कुनै पनि कुरा अघि परमेश्वर भन्दा होइन रहेछ, होजेमा पो रहेछ, होजेको होशे जसलाई भन्छौँ, होशे 7 अध्यायको 14 पहिला 10 पढ्छु। इजरायलको अहंकारले आफ्नै विरुद्धमा साक्षी दिन्छ, तापनि तिनीहरू परमप्रभु आफ्नो परमेश्वरतिर फर्कँदैनन्, न उहाँका खोजिने गर्दछन्। यहाँ बाटो बिराएको कुरा छ। 14 हृदयले तिनीहरू मेरो पुकारा गर्दैनन्, तर आफ्ना ओछ्यानमा विलाप गर्दछन्। अन्न र दाखमध्यका निम्ति तिनीहरू भेला हुन्छन्, तिनीहरू मेरो विरुद्धमा बागी हुन्छन्। यहाँनिर चाहिँ हृदयबाट प्रार्थना नगर्ने कुरालाई चाहिँ बागी हुनु यानि कि पाप गर्नु यानि कि बाटो बिराउनु। बागी हुनु भनेको चाहिँ बाटो बिराउनु भनेको है त्यो एउटा अर्थमा। त्यसले गर्दाखेरि परमप्रभुमा भरोसा नगर्नु आफैमा पाप हो। राम्रो बुझौँ है त यो कुरालाई। मान्छे मार्नु, व्यभिचार गर्नु हैन, यो मात्रै पाप होइन, यो त झन् डरलाग्दो बन्दै जान्छ यदि हामी यतातिर लाग्यौं भने। तर परमप्रभुसँग डिपेन्ड नपर्नु, उहाँसँग भर नपर्नु, अनि प्रार्थना पनि नगर्नु, उपवास नबस्नु हैन, उहाँदेखि बागी हुनु, अनि अघि हामीले हेर्यौं नि हैन, आफ्नै अहंकारमा जिउनु, अनि आफ्नो परमेश्वरमा नफर्किनु, उहाँको बाटोको खोजी नगर्नु, अगुवाई नमाग्नु चाहिँ आफैमा सिन बन्छ अथवा पाप बन्छ भन्ने कुरा हामीले हेर्यौं। मैले तपाईँलाई दिएको रेफरेन्सहरू हेर्नुभयो भने के अरे पाप के हो भन्ने कुरा तपाईँले अझै थाहा पाउनु हुन्छ। यसमा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पाप बढ्दै गएपछि हामीलाई त्यसले अधर्ममा पुर्याउँछ। पापको वृद्धि चाहिँ अधर्म हो है त। अब हामी अलिकति इनिक्विटीलाई हेर्छौं। इनिक्विटी यानी कि अधर्म चाहिँ अलिकता पाप भन्दा अझै गहिरो रूपमा मान्छेले गर्न थाल्छ। एउटा मिस्टेक हुन्छ आज, भोलि अर्को मिस्टेक हुन्छ, पर्सि मिस्टेक गर्दै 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 गएपछि त्यो मिस्टेक चाहिँ, त्यो गल्ती चाहिँ पाप हुँदैन, त्यो चाहिँ केमा परिणत हुन्छ? अधर्ममा परिणत हुन्छ। अनि इनिक्विटीलाई चाहिँ इभन डिक्सनरीले के भन्छ भने नि इनिक्विटीको अर्को वर्ड चाहिँ इंग्लिशमा पर्भर्सिटी पनि भन्छ। अंग्रेजी शब्द सिक्न चाहनेहरूले इनिक्विटीको ब्र्याकेटमा लेख्दा हुन्छ पर्भर्सिटी, PERVERSITY, पर्भर्सिटी, PERVER पर्भर्सिटी, पर्भर्सिटी, PERVERSITY, पर्भर्सिटी। पर्भर्सिटी भनेको चाहिँ यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि अ डेलिभरेट डिजायर टु बिहेभ। यसलाई बुझौँ है त हामीले। इनिक्विटी भनेको चाहिँ के हो भने अ डेलिभरेट, DELIVERAT, डेलिभरेट डिजायर टु बिहेभ, कुनै पनि कुरा अथवा इच्छा पूरा गर्नको लागि देखाइने बेहोरा, उसको व्यवहार, उसलाई त्यो इच्छा पाउनै पर्छ, रक्सी खानै पर्छ, व्यभिचार गर्नै पर्छ हो। कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुन्छ, 1 टाइम 2 टाइम्स, यो चाहिँ पाप हो। अलिकति बाटो बिराउनु, ऊ फेरि फनक्क फर्केर त्यो बाटोमा आइहाल्न पनि सक्छ। तर जब ऊ एडिक्टेड हुन्छ, ह्याबिचुअल हुन्छ, एकदमै के हुन्छ भन्नु त, ह्याबिटेट हुन्छ, मतलब एडिक्टेड हुन्छ त्यो कुराको, अनि त्यो चाहिँ उसको जीवनमा के हुन्छ, इनिक्विटी भएर बढ्छ। अर्को शब्द चाहिँ अंग्रेजीमा अलिकति गाह्रो शब्द छ, त्यो चाहिँ के भन्छ भन्दाखेरि स्टबर्ननेस भन्छ नि। स्टबर्ननेस, STUBBORNNESS. Shall I repeat? Stubbornness, STUBBORNNESS, stubbornness. स्टबर्ननेस भनेको चाहिँ के हो? अट्टेरीपन, ढिटपन, अट्टेरी हुन्छ नि। अब उसलाई केही सिप लाग्दैन,
ढिटपन, अट्टेरी। अनि ज्यादातर यो चाहिँ एडिक्सनको लेभल हो है त, एडिक्सनको लेभल। यसमा के आउँछ? ड्रग रक्सीको एडिक्सन, अनि सेक्स सम्बन्धी एडिक्सन, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइरहने एडिक्सन, एउटा भएन अर्को। अस्ति मैले सिकाउँदै थिएँ नि कहाँनिर, फेरि फेरि पाप गर्ने हो। मोबाइलको एडिक्सन, विशेष गरी नानीहरू गेम खेल्ने चलन, यो चाहिँ इनिक्विटीमा आउँछ है। परमेश्वरलाई भन्दा, आराधनालाई भन्दा बढी समय चाहिँ त्यसलाई दिने। यो चाहिँ अट्टेरी हुन्छ मान्छे, त्यहाँदेखि चाहिँ ढिट हुन्छ, जे गरे पनि उसको जिम्मा काम नलाग्ने जस्तै हुन्छ। अनि ऊ चाहिँ के हुन्छ, अर्को वर्डमा चाहिँ ऊ चाहिँ मोरली इभिल हुन्छ। मोरल इभिल लेख्दा पनि हुन्छ है त। नैतिक रूपमा ऊ दुष्ट भएर जान्छ त्यहाँदेखि, नैतिक रूपमा दुष्ट। यो लेभलमा हामीले पापलाई बढ्न दिनु हुँदैन है त। हो, एज अ ह्युमन बिङ वी आर प्रोन टु मिस्टेक्स। कहिलेकाहीँ हामी गल्तीहरू प्रति हामी एकदमै कमजोर हुन्छौँ, गरी पठाउँछौँ गल्ती। तर यो भनेर गल्ती गर्नुपर्छ भनेको होइन मैले, तर गल्ती गरी पठाउँछौँ। बाई मिस्टेक हामीबाट बाई चान्स कुनै भूल हुन सक्छ। तर त्यो भूललाई, त्यो गल्तीलाई हामीले ह्याबिचुअल बनाउनु हुँदैन, हामीले त्यसलाई एडिक्टेड हुनु हुँदैन हामी त्यो कुराको। त्यो भयो भने चाहिँ हाम्रो जीवनमा इनिक्विटी हुन्छ। अनि इनिक्विटीको जजमेन्ट चाहिँ डर लाग्दो छ। अधर्म बढ्यो भने त्यहाँदेखि फेरि त्यसको अर्को लेभलमा पुग्छ। त्यो चाहिँ के हुन्छ भन्दा अपराध हुन्छ। अनि अपराध चाहिँ हतपत्त क्षमा हुन साह्रो पर्छ। मान्छेलाई तपाईले एक थप्पड दिनु चाहिँ गल्ती हो भने, गल्ती हो पक्कै पनि, त्यसलाई खुकुरीले अथवा छोरीले च्वास्सै मान्छेलाई काट्नु चाहिँ अपराध, अधर्म हो भने चट्टै घाँटी चिनाएर सरी है मैले मान्छे मारे भन्नु मिल्छ? मिल्दैन। त्यो चाहिँ के हो? अपराध हो। कानूनले पनि त्यसलाई चाहिँ आजीवन सजाय दिन्छ। यो लेभलको कुरा गर्दैछु मैले। बाई मिस्टेक तपाईलाई कसैलाई एक थप्पड हान्नु भयो, त्यो मिस्टेक हो तपाईको। मैले जीवनमा कहिलेकाहीँ यो मिस्टेकहरू गरेको छु। तर छुरीले अलिकति यसो खोर्सिदिनु त्यो मिस्टेक होइन, त्यो चाहिँ जानी जानी गरेको। अब त्यस पछाडि बाइबलमा उदाहरण छ नि है, दाउदले एउटा मिस्टेक गर्यो। दोस्रो सामेल 11 को 3-4, दोस्रो सामेल 12 को 9 हामीले हेर्यौं भने थाहा पाउँछौं दाउदले एउटा मिस्टेक गर्यो। उसको वाइफ हुँदा हुँदै पहिलो मिस्टेक त्यो दिन दाउदले के गरेको थियो? के गरेको थियो पहिलो मिस्टेक दाउदले? एउटा त्यो बेत्सेबासँग, उरियाको पत्नीसँग उसले व्यभिचार गर्नुभन्दा अगाडि पहिलो मिस्टेक के गरेको थियो दाउदले? ऊ लडाईँमा जानु पर्थ्यो, तर बाइबलले भन्छ हिउँदोको दिन थियो अनि उनी लडाईँमा जानु पर्थ्यो, तर लडाईँमा नगएर दाउद के गर्यो? घरमा सुती बस्यो। उसले टिमलाई पठायो, ऊ चाहिँ गएन। धेरैचोटि जीवनमा गल्ती कहाँबाट हुन्छ भने नि नानीहरू, जब हामीले आफ्नो गर्नुपर्ने जिम्मेवारी गर्दैनौं तब हाम्रो जीवनको मिस्टेक सुरु हुन्छ। हामीले आफूलाई जहिले पनि इन्गेज्ड राख्नु पर्ने हुन्छ। इन्गेज्ड भन त, इन्गेज्ड। कुनै पनि कुरामा हामी इन्गेजलाई के भनौं? नेपालीमा त तल्लीन भन्छ। कुनै पनि कुरामा हामीले आफूलाई कार्यरत, के भने कार्यरत राख्यौं भने के हो जिम्मेवारी? तपाई किचनमा जिम्मेवारी छ, किचनको काम गरिरहनुहोस्। तपाईको खेतमा जिम्मेवारी छ, खेतको काम गर्नुहोस्। तपाई जब गर्ने मान्छे जबमा जानुहोस्। तपाई पढ्ने मान्छे पढ्नुहोस्। तपाई खेल्ने मान्छे खेल्नुहोस्। तर काम बिना मान्छे बस्यो भने विभिन्न प्रकारको सोचाइ आउँछ उसको जीवनमा। दाउद चाहिँ त्यति बेला परमेश्वरको आज्ञा अनुसार चाहिँ लडाई गर्न जानु पर्थ्यो, लडाई गर्न जानु पर्थ्यो। तर उनले टिमलाई पठाएर, किन भन्दाखेरि दाउद चाहिँ त्यति बेला धनी भइसकेको थियो। त्यति बेला गरिब दाउद होइन, पैसा रुपियाँ प्रशस्तै, राज्य जोडिएकै, ट्याक्स आएकै राजालाई। अनि ऊ भित्र एउटा के थियो? अब मैले राज्य नबढाए तर परमेश्वरको इच्छा चाहिँ थियो है, इजरायलले चाहिँ जितोस्, दाउदको मुलुकले जितोस् अनि राज्यहरू जोडोस् भन्ने परमेश्वरको योजना थियो।
त्यति बेलाको समय। त्यसको आत्मिक अर्थ पनि छ, त्यो एउटा राजनीतिक योजना मात्रै थिएन परमेश्वरको। तर दाउद, बाइबलले भन्छ दाउद गएन। अनि साँझ पख दाउद उठ्दै गर्दाखेरि चाहिँ एउटा अर्काको स्वास्नी नुहाउँदै गरेको देखेपछि दाउदले उसलाई बोलाउँछ। अनि राजाले बोलाएपछि उसले नाइ भन्न सक्दैन। अनि मसँग सुत भनेपछि दाउदले उसँग फिजिकल रिलेसनसिप राखिकन उसलाई गर्भवती बनाउँछ। त्यो भयो दाउदको गल्ती र के भयो, अधर्म भयो। अब अपराध कति बेला भयो दाउदको जीवनमा भन्दा, दाउदले भोलिपल्ट जब सुन्छ अथवा केही दिनमा थाहा पाउँछ कि त्यो स्त्री चाहिँ गर्भवती भयो भनेर। किनभने बाइबलले क्लियरली भनेको छ ऊ चाहिँ उसको मासिक रातसोला समाप्त भएर नुहाउँदै गरेको हुन्छ, हैन। अनि दाउदले जब त्यो कुरा सुन्छ कि बेत्सेबा चाहिँ मद्वारा प्रेग्नेन्ट भयो भनेको सुनेपछि चाहिँ उसले अपराध गर्छ। अपराध चाहिँ के हो भन्दाखेरि उसले उसको बुढालाई बोलाउँछ, रातभरि उसलाई दागमध्य खुवाएर मताउँछ। अनि घरमा जान पनि उसलाई अयोग्य बनाउँछ। अनि उसको श्रीमतीसँग जान, बिचरा कति महिना ऊ लडाईँमा लडेको दाउदको निम्ति। ऊ चाहिँ कप्तान हुन्छ, एउटा वान अफ द क्याप्टेन्स हुन्छ। अनि लडेर थाकेको त उसलाई अफकोर्स वाइफसँग सुत्न बस्न परिवारसँग मन परेको हुन्छ। तर दाउदले यति बिघ्न रक्सी खुवाउँछ कि उसलाई उता घर जान पनि ऊ सक्दैन। त्यसपछि बिहानै फेरि उरियालाई जातो लडाईँमा भन्छ। अनि लडाईँमा पठाउँदै गर्दाखेरि एउटा खबर पनि पठाउँछ कि यो उरियालाई चाहिँ जहाँ डरलाग्दो लडाईँ हुँदैछ त्यसमा फ्रन्ट लाइनमा हालिदिनु यसलाई, डरलाग्दो लडाईँ भएको बेलामा अगाडि हालिदिनु यसलाई भनेपछि अनि उसले आर्मीहरूलाई खबर दिएको हुन्छ। अनि जहाँ लडाईँ डरलाग्दो हुँदै गरेको हुन्थ्यो उरियालाई अगाडि हालिदिन्छ। अनि हालिदिइसकेपछि दुश्मनले उरियालाई के गर्छ, मार्छ। दाउदको के भयो, यहाँ चाहिँ अपराध भयो, पाप पनि भयो, अधर्म पनि भयो, अपराध पनि भयो। भनेको जब हामी एउटा गल्तीबाट अर्को गल्ती, अर्कोबाट अर्को गल्ती गर्दै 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 जीवनमा जान्छौँ नि, त्यो चाहिँ परमेश्वरको अगाडि अधर्म। अनि अधर्म बढ्दै गर्दा के हुन्छ, अपराध हुन्छ। यसकारणले गर्दाखेरि दाउदले भजन सङ्ग्रह अघि कति अघि 32 को 5 अनि भजन सङ्ग्रह 51 को 2 पनि भनेको छ, मेरो पाप मेरो अधर्मलाई क्षमा गरिदिनुहोस्। दाउदले गल्ती माथि गल्ती गरेका छन्। ओके, अब मैले लगभग अधर्मको पनि कुरा गरिहालेँ। ट्रान्सग्रेसन को चाहिँ मिनिङ चाहिँ के हुन्छ भन्दा नि, यो चाहिँ अंग्रेजीमा अर्को शब्द छ, रिभोल्ट भन्छ। REVOLT, रिभोल्ट, विद्रोह हो। जब ट्रान्सग्रेसन हुन्छ नि लाइफमा, त्यतिबेला चाहिँ हामी चाहिँ विद्रोही हुन्छौँ। विद्रोही, डरलाग्दो हो। के भन्छ इंग्लिशमा अर्को वर्डलाई, विद्रोहलाई? रेबेलियन, डरलाग्दो। त्यहाँदेखि चाहिँ उसलाई थामी नसक्नु विद्रोही हुन्छ ऊ। गल्ती गरिस् भन्दा पनि मान्दैन उसले, मैले गरेकै होइन, गल्ती गरे पनि गरे नि अन्त भन्ने खालकोमा ऊ पुग्छ। अनि यो चाहिँ कहिलेकाहीँ यो रिभोल्ट चाहिँ नेशनल पनि हुन्छ, रिलिजियस पनि हुन्छ, मोरल, डरलाग्दो कुरामा मान्छे पतित भएर जान्छ। अनि उसले ईश्वरलाई सम्झिँदैन पनि त्यहाँदेखि त। एउटा कुरो के हो भने, पाप गरेपछि मान्छेले परमेश्वरलाई सम्झिन्छ, ला मैले गल्ती गरेँ भन्ने कुराहरू हुन्छ। तर मान्छे जब सिनदेखि इनिक्विटीदेखि ट्रान्सग्रेसनमा आइपुग्छ नि, पापदेखि अधर्म, अधर्मदेखि अपराधमा आएपछि उसले परमेश्वरलाई पनि सोच्दैन। जस्तो कि दाउदले सोचेन। दाउदले पहिला त लडाईँ नजानु उसको पाप थियो, गल्ती थियो, बाटो बिराएको थियो। सेकेन्डमा कसैको स्वास्नीलाई त्यसो गर्नु उसको गल्ती थियो। अनि थर्डमा उसले स्वास्नीको हस्बेन्डलाई मार्नु उसको अपराध थियो। दाउदले त्यति बेला ईश्वरलाई सम्झिएन। अनि नातान अगमवक्ता आएर नि एउटा मान्छेको बारेमा एक्सप्लेन गर्दा गर्दा दाउद कम्ता रिसाएको छैन है। खासमा उसकै बारेमा भनेको, तर दाउद रिसाएको छ। त्यसलाई त मार्नुपर्छ, हौ त्यो मारिनुपर्ने मान्छे तपाईँ भन्दा दाउद फेरि कस्तो बाटो, तुरुन्तै पश्चातापमा आइहालेको छ। अनि परमेश्वर दाउदलाई क्षमा गर्नुपर्छ। बाइबलमा अर्को मान्छे को पाप अधर्म अपराध गर्ने अर्को मान्छेको पुरानो नियममा स्यामसोनको जीवनमा चाहिँ कस्तो, अब सुन्नु है त। यहाँनिर अधर्म के हो?
म यसमा अलिकति बताएँ। पाप बढ्यो भने के हुन्छ? सरी, अपराध के हो? पाप बढ्यो भने के हुन्छ? अधर्म हुन्छ। अधर्म बढ्यो भने अपराध हुन्छ, राइट? अपराध चाहिँ के हो भने नि जानी जानी त्यो कुरा गर्नु। थाहा छ म यो कुराको लागि होइन, जानी जानी डिसओबे गर्नु, जानी जानी आफ्नो इच्छाले नि। अंग्रेजीमा ट्रान्सग्रेसनमा लाग्ने अर्को शब्द चाहिँ ट्रेसपास पनि भन्छ है त। ट्रेसपास, TRESPASS, ट्रेसपास। ट्रेसपास भनेको के हो? यो आर्मीको वर्ड हो। ट्रेसपासर्स विल बी प्रोसिक्युटेड भन्छ नि आर्मीहरूले। एउटा बाउन्ड्री राखेको हुन्छ, एउटा बाउन्ड्री राखेको हुन्छ, एउटा सिमाना हुन्छ। त्यो सिमाना पनि पार गर्यो भने चाहिँ त्यो चाहिँ ट्रान्सग्रेसन हुन्छ। आर्मीको एउटा सिमाना हुन्छ। त्यो आर्मीको सिमाना भन्दा भित्र पब्लिक गयो भने उसलाई गोली हानेर मार्न पनि सक्छ। त्यति डरलाग्दो हुन्छ आर्मीको ट्रेसपासिङ गर्यो भने चाहिँ। आर्मीको बाउन्ड्रीलाई चाहिँ ट्रेसपास गर्यो भने चाहिँ खतरा हुन्छ। हो, स्यामसनको जीवनमा एउटा के थियो? बाउन्ड्री थियो। तेरो कपालमा छोरा लाग्नु हुँदैन, तैले दाख मध्य पिउनु हुँदैन, अशुद्ध कुरा मरेको कुरा खानु हुँदैन, फराको कुरा खानु हुँदैन। उसले त फराको मात्रै होइन, के गर्यो? फराकोबाट मह पनि खायो। आफैले मारेको सिंहमा एक दिन मौरीले चाका लगाएछ अनि त्यहाँबाट मह पनि खायो। पहिलो गल्ती। अर्को कुरा, आमा बाउले नजान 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 छोरा भन्दा तिम्नामा झर्यो भनेको छ। सबले तिम्नामा झर्यो भने त चढेको होइन, झरेको छ ऊ चाहिँ फेरि। अनि बाबामाले भनेको नमान्दा चाहिँ मान्छे झर्छ, तल झर्छ। नानीहरू भनेको मान्नुपर्छ, भनेको मान्नुपर्छ। अट्टेरी हुनु, बदमास हुनु, मान्दिन म त, खादिन म त, गर्दिन म त भन्नु चाहिँ पाप मात्रै होइन, के रहेछ? अधर्म। अधर्म मात्रै होइन, के रहेछ? अपराध रहेछ है त। वी हेभ टु ओबे, वी हेभ टु ओबे। हामीले ठुलोले भनेको मान्नुपर्छ। अनि मान्दाखेरि जति मजा आउँछ नि नानीहरू, खासमा नमान्दाखेरि चाहिँ जिन्दगीमा डरलाग्दो दुःख पाउँछ मान्छेले। स्यामसनले मौरीको मह मात्रै खाएन, अथवा सिनोबाट बनिएको मह मात्रै खाएन, ऊ बेस्यासँग सुत्न गयो। अनि बेस्यासँग सुत्न मात्रै गएन, उसले बल त्यहाँ मात्रै खर्च गरेन। अन्तमा एउटा स्त्रीद्वारा उसले आफ्नो कपाल पनि कटायो, कपाल खौरायो। पाप के? अधर्म, अपराध। उसले ट्रेसपास गर्यो, बाउन्ड्रीलाई उसले नाग्यो। जब हामी सिमानाहरू नाग्छौँ नि, त्यति बेला हाम्रो जीवनको कुराहरू साह्रै खतरा हुन्छ। र हाम्रा पुर्खाहरूले त्यो काम गरे, त्यसलाई मानिलिनुपर्छ भनेर बाइबलले भन्छ। दानिएल, नेहेमियाको किताबहरूमा हामीले पढिसकेका छौँ। अनि हामीले गरेको पापहरू। अनि भजन सङ्ग्रह अघिकै 32:1 दाउदले के भनेको? साह्रो मिठो कुरा भनेको छ। के भनेको छ? 32:1 दाउद आफैले भनेको छ। के भनेको छ? त्यो धन्यको, ब्लेसेड भनेको है, त्यो चाहिँ ब्लेसेड हो जसको अपराध के भएको छ? क्षमा भएको छ, र जसको पाप ढाकिएको छ। अब यहाँनिर एउटा आशा के छ म तपाईलाई बताउन चाहन्छु भने, परमेश्वरले हाम्रो अधर्मलाई, हाम्रो अपराधलाई क्षमा गर्नुहुन्छ। आमेन, आमेन, आमेन। ओके। तर एउटा कुरा भजन 32:5 फेरि फर्कौं। हाम्रो पाप, अधर्म र अपराधलाई क्षमा गर्ने कुरा दाउदले यही बताएको छ। के भनेको छ? मैले आफ्नो पाप के गरे? तपाईमा प्रकट गरे। नम्बर 2, अधर्म के गरेको छैन? लुकाएको छैन। नम्बर 3, म आफ्नो अपराध परमप्रभुको सामने के गर्नेछु? मानिलिनु। सबजनाले मानिलिनु भन त। मान्छेलाई सबैभन्दा गाह्रो हुने चाहिँ यहाँनिर हो। मैले अस्ति भने, आई एम सरी, मैले गल्ती गरेको छु, मेरोबाट भुल भयो प्रभु, मैले पाप गरेँ, मैले अपराध गरेँ, मैले अधर्म गरेँ भन्नु चाहिँ मान्छेलाई चर्को पर्ने हो। तर जसै हामी यो काम गर्छौं नि, बाइबलले भन्छ परमप्रभुले हाम्रो
अपराधलाई क्षमा गर्नुहुन्छ। आमेन भनौँ न। आमेन। सबले भन्नु, परमेश्वरले हाम्रो अपराधलाई क्षमा गर्नुहुन्छ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के रहेछ? यहाँ 3टा शब्द दिएको छ। के भनेको छ? के भनेको छ हजुर? प्रकट गर्नु, त्यहाँदेखि नलुकाउनु, र तेस्रोमा स्वीकार गर्नु। जब हामी गर्छौं प्रभुले क्षमा गर्नुहुन्छ। यर्मिया 33:8 लाई पढ्नुहोस् त कसैले। यर्मिया 33:8। यर्मिया 33, जर्मया 33:8। अलिक जोडले पढ्नुहोस् तामा। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापको दोषदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा गरेका तिनीहरूका पाप र विद्रोह म तिनीहरूलाई सबै क्षमा गर्नेछु। परमेश्वरले भन्नुभएको, म सबै विद्रोह र पाप अधर्मलाई के गर्छु? क्षमा गर्छु। हामीले गर्नुपर्ने काम चाहिँ के रहेछ? स्वीकार गर्नु, मानिलिनु। हिब्रू 8:12। हिब्रू 8:12। हिब्रू 8:12। रिबो खोरमा खालयान्देलेबे साराबाराबा। किनभने तिनीहरूका अधर्मतर्फ म कृपालु हुनेछु, तिनीहरूका अधर्मतर्फ म कृपालु हुनेछु, र तिनीहरूका पाप म फेरि सम्झने छैन। र तिनीहरूको पाप म फेरि सम्झने छैन। कति मजाको कुरा। तर सबजनाले तर भन त। यदि पाप एक्सेप्ट गरिएन, आफ्नो मिस्टेक मानिएन, अघिको भजनसंग्रह 32 को कति अनुसार? 32 को कति अनुसार? 5 अनुसार पापलाई के गरिएन हजुर? स्वीकार गरिएन। मैले गरेको होइन, म मान्दिन भनेर भन्छौं भने बाइबलले डरलाग्दो कुरा पनि भन्छ। अनि हामी यसको बारेमा प्रकाश 17 को रेभेलेसन 17 को 4 मा आउँछौं। प्रकाश 17 को 4 ले के भन्छ भन्दा चाहिँ हामी पढौँ न है त। ल पढ नानी। त्यो स्त्रीले बैजनी र चकिलो रातो लुगा पहिरेकी औ सुन, रत्न र मोतीहरूले सिंगारिएकी र घृणित कुरो अर्थात् त्यसको व्यभिचारका अशुद्ध कुराहरू भरिएको एउटा सुनको कचौरा हातमा लिएकी थिए। जब पाप, अधर्म, अपराध बढ्छ, बाइबलले यसलाई चाहिँ के भन्छ? कप अफ इनिक्विटी भन्छ। अपराधको कचौरा। यसकारणले गर्दा त येशू प्रभुले पनि के भन्नुभयो? हे पिता, सम्भव भए यो कचौरा मबाट हटाइदिनुहोस् भनेको चाहिँ कतिले चाहिँ यीशु प्रभु क्रुसमा मर्नु नसकेर, दण्ड सहनु नसकेर भएन। यीशु प्रभुलाई त्यति बेला चाहिँ मानव जातिको पापको कचौरा बोक्न साह्रो परेको थियो, रोगको कचौरा बोक्न साह्रो परेको थियो। किन उहाँ त धर्मी हुनुहुन्थ्यो नि त। अनि यीशु प्रभुले त्यसो भन्नु भयो है त। हामी बुझ्दैछौँ नि कुरा? अलराइट, ओके। पापको कचौरा बनिन्छ त्यो चाहिँ। अनि त्यो चाहिँ डरलाग्दो कुरा। जब खन्याइन्छ, उत्पत्ति 15 को 16 मा हामी एकचोटि हेरौँ त। उत्पत्ति 15 को 16। हामी यहाँ बुझ्नुपर्ने कुरा, बाइबलको पहिलो खण्ड उत्पत्ति र अन्तिम खण्ड प्रकाशमा यसको बारेमा कुरा गरिएको छ है त। उत्पत्ति 15 को 16 कसैले पाए भने हामी पढ्न सक्छौं होला। अनि चौथो पुस्तामा तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पूरा भएको छैन। अधर्म बढ्ने कुराहरू यहाँनिर बताएको छ। एमोरीहरूको अधर्म पूरा भएको छैन। जब पाप बढेको हुन्छ, परमेश्वर पर्खिनुहुन्छ त्यसलाई दण्ड दिनको निम्ति। कचौरा भरिनुपर्छ पापको पनि, तर धार्मिकताको पनि कचौरा भरिन्छ। आमेन। दाउदले भन्छ मेरो कचौरा भरेर पोखिन्छ। त्यो चाहिँ धार्मिकताको। किनभने दाउदले भजन संग्रह 23 लेख्दै गर्दा, एक्चुअली पढौँ न भजन संग्रह, साह्रो मजा लाग्छ मलाई। आज बिहानी हरेकलाई आशिष भएको छ वचनबाट। भजन संग्रह 23 सबले पढौँ। भजन संग्रह 23। हालेलुया। शालाबोराबाया शाममा खोराबाला रियजेनेमे 1 2 3 सबै पढौँ। परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन।
उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुक्चैनको पानी लिएर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईको लट्ठी र तपाईको लौरो तिनले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा रहनेछु। दाउदले यहाँ कचौरा भरेर पोखिने कुरा गरेको छ। जब परमप्रभुले तेलले अभिषेक गर्नुहुन्छ तपाईँ भरेर पोखिन्छ। आमेन। यो चाहिँ अभिषेक भरेर पोखिने कुरा। अघि प्रकाश 17 उत्पत्ति 15 मा चाहिँ केले भरिने कुरा थियो? अधर्मको कचौरा भरिने कुरा छ। जब व्यभिचार बढ्छ, जब पाप बढ्छ, अनि यो चाहिँ अधर्म नि अपराध हुन थाल्छ। यसले गर्दाखेरि हामीले जति छिटो हामीले स्वीकार गर्यौं हामीलाई त्यति छिटो फाइदा छ है त, हैन भने रोमी 1 को 28 देखि जब हामी हेर्छौं, यहाँ एउटा चित्रण गरिएको छ। सबले खोलो रोमी 1 को 28 देखि सायद अन्तिम 32 सम्म हामी यसलाई हेर्नेछौं है त। रोमी 1 को 28 देखि यो बडो मजाको वचन छ। 1 को 28 देखि है त। तिनीले परमेश्वरलाई चिन्ने इच्छा नगरेका हुनाले यसरी अनुचित काम गरून् भनेर परमेश्वरले तिनीलाई बेकममा मनका तुल्याएर छोडिदिनु भयो। जब मान्छेले नि पाप गर्छ नि, बाटो बिराउँछ नि, परमेश्वरले छोडिदिनुहुन्छ त्यसलाई पनि। अघि सबै अधार्मिकता सुनै त्यहाँनिर अब दुष्टता, लोभ, द्वेषले भरिएका, डाहा, हत्या, झगडा, छल, ईर्ष्या भनेको बुझ्छ? जेलसी, अर्काको जेलस गर्नु, पूर्ण भएका, अर्काको चर्चा गर्नेहरू, अर्काको के गर्नेहरू? कुरा काट्नेहरू, बसेर हो कुरा काट्नेहरू। यहाँ भनेको छ चर्चा गर्नेहरू, कुरा काट्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अपमान गर्नेहरू, अरूलाई खिसी गर्नेहरू। हामी जिस्काउँछौं नि अरूलाई खिसी गरेर, अरे यसको त खुट्टा यस्तो, यसको त हात यस्तो, यसको त जिउ यस्तो, यसको त यस्तो। यो पनि राम्रो कुरा चाहिँ होइन है त। घमण्डीहरू, अभिमानीहरू, दुष्ट कुरा अजमाउनेहरू, आमा बाबुलाई नमान्नेहरू, हो छोराछोरीहरू, कसो रे? आमा बाबुलाई नमान्नेहरू सबै पापी अपराधी हुन्। लजा मैले भनेको नि, बाइबलले भनेको। आमा बाबुलाई नमान्नेहरू, बेसमझकाहरू भनेको बुझ्दै बुझ्दैन कुरा, करार भंग गर्नेहरू भनेको मान्छेलाई डिभोर्स गर्नेहरू पनि भनेको यो है त। स्वाभाविक स्नेह रहितकाहरू भनेको माया नगर्नेहरू, निर्दयीहरू हुन्छ नि, अरूलाई माया नगर्नेहरू, यस्ता काम गर्नेहरू के हुन्छन् अरे? मृत्युका योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जानेर पनि तिनीहरू यस्ता काम गर्ने मात्र होइन, तर यस्ता गर्नेहरूलाई पूर्ण सहमत पनि दिन्छन्। याद गर्नुपर्ने, आमा बाबुलाई नमान्नेहरू, अटेरीहरू, नटेर्नेहरू मृत्युको योग्य हुन्छ। उनीहरूको जीवन चाहिँ मृत्यु जस्तै हुन्छ। उनको जीवनमा खुशी, आनन्द, शान्ति सबै मर्छ। शरीरमा त सबै मर्छ एक दिन, तर ऊ खुसी हुन सक्दैन, आनन्दित हुन सक्दैन, जीवन एन्जोय नै गर्न सक्दैन। उसले रोग आउँछ, बिमार आउँछ, समस्या आउँछ, थुप्रो कुराहरू आउँछ। त्यसले गर्दा आमा बाबुले भनेको मान्नुपर्छ है त। आजको कन्टेक्स्टमा मैले भन्नु हो भनेदेखिलाई, अनि परमेश्वरले हामीलाई थाहा छ एली पुजारीको छोरा छोरीलाई परमेश्वरले के गर्नुभयो? न्याय गर्नुभयो। पहिलो सामुएल 3 मा जब हामी हेर्छौं, पहिलो सामुएल 3 को 13 देखि 14 पढौं। आज हामी अलिकति समय लाग्दैछ, तर यो कुरा हामीले जान्न जरुरी छ। पहिलो सामुएल 3 को हजुर 13-14, पहिलो सामुएल 3 को 13-14 ल 3 को 13 देखि हामी 3 को 13-14 मात्रै पढौँ न हामीले अहिले। तैले त्यसलाई भन् कि मैले त्यसको परिवारमाथि गरेको इन्साफ सधैँको निम्ति कायम रहनेछ, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराले गरेका ईश्वर निन्दा जानेर पनि त्यसले तिनीहरूलाई हप्काएन। यसकारण एलीको परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु कि बलिदान र भेटीहरूको तिनीहरूले तिरस्कार गरेका कहिले प्रायश्चित हुने छैन। अनि यसरी हेर्यो भनेदेखिलाई परमेश्वरले न्याय गर्नुहुन्छ है त गल्तीलाई। यिनीहरू चाहिँ मन्दिरमा व्यभिचार गर्नेहरू थिए, यिनीहरूका छोराहरू
परमप्रभुको लागि ल्याएको भेटीहरू, परमप्रभुले ल्याएको सार सामग्री आफै उनीहरूको भाग थियो एउटा, जसलाई बाइबलले पुजारीको भाग भन्छ। अनि त्रिशूलले घ्वाप्पै रोपेपछि उनीहरूको भाग आउँथ्यो प्रशस्तै, तर उनीहरू त्यो पर्खिन्थेन। उनीहरू बङ परमप्रभुको भवनमा आएको पैसा, परमप्रभुको काममा आएको पैसा डङ्कडङ खान्थे। अहिलेको भाषामा भने अचाहिँदो सपिङ गर्थे, अचाहिँदो कुराको डिमान्ड गर्थे, हो, नचाहिने कुराहरूमा खर्च गर्थे, अनि उनीहरूलाई परमेश्वरले दण्ड दिनु भयो। यसकारणले गर्दाखेरि हामीले पश्चाताप गरिहाल्नु पर्छ, होइन भने हामी न्यायमा पर्छौं। अनि यदि हामीले येशू प्रभुलाई विश्वास गर्यौं, उहाँको रगतमा विश्वास गर्यौं भनेदेखिलाई यूहन्ना 1:29 के भन्छ, हामी त्यो कुरालाई हेर्नेछौँ। यूहन्ना 1:29 के भन्छ? प्रभुको वचनमा शक्ति छ, प्रभुको वचनमा शक्ति छ। यूहन्ना 1:29 के भन्छ भने, भोलिपल्ट उनले येशूलाई आफू कहाँ आउँदै गर्नुभएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। आमेन। संसारको के उठाइ लैजाने? पाप उठाइ लैजाने परमेश्वरको थुमा। यूहन्नाले भनेको है त यो। अनि त्यो दिन चाहिँ यूहन्नाले बप्तिस्मा दिँदै गर्दा येशू प्रभुको शिरमा हात राखेको कारणले गर्दा मानव जातिको पाप चाहिँ येशू प्रभुले बोक्नु भयो, अनि क्रुसमा उहाँले पापलाई दण्ड दिनुभयो परमेश्वरले। यसकारणले गर्दा हामीलाई आशा छ। रोमी 5 अध्यायलाई हामी पल्टाउनेछौँ। रोमी 5 अध्यायलाई, रोमी 5 अध्यायलाई 5:18। यसैले जसरी एउटै अपराधद्वारा सबै मानिसलाई दोषी ठहराउनलाई इन्साफ आइलाग्यो, त्यसै गरी धार्मिकताको एउटै कामद्वारा सबै मानिसलाई जीवनको निम्ति धर्मी ठहराउनलाई अनुग्रहको वरदान आयो। आमेन। धर्मी ठहराउनलाई भने त आदमको पापले चाहिँ हामी अधर्मी भयौं, तर येशू ख्रीष्टको बलिदानले चाहिँ हामी धर्मी भयौं। येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको रगतले चाहिँ हामी धर्मी भयौं। यसकारणले गर्दाखेरि स्वीकार्नु पर्छ। सबले भने स्वीकार्नु पर्छ। के स्वीकार्नु पर्छ? पापलाई, गल्तीलाई। पहिलो यूहन्ना 1:7-8-9। भेरी गुड। स्वीकार्नु पर्छ पापलाई। पहिलो यूहन्ना 1:7-8-9। तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमा हिँड्छौँ भने त एउटा सँगरका हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। आमेन भनौँ न। हो, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई के गर्छौँ? धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापको के गर्यौं भने, स्वीकार गर्यौं भने, हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै केबाट? अधर्मबाट शुद्ध पर्नले उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। मजाको वचन छ है त नानीहरू। यो हामीले पाप गर्छौं, हामीले गल्ती गर्छौं, हामीले पाप गर्छौं। आजको हिसाबले हेर्यो भने हामीले कहिलेकाहीँ पाप गर्छौं, त्यो पाप केमा परिणत हुन सक्छ? अधर्ममा परिणत हुन सक्छ। अझै बढ्यो, अटेरी भएर अगाडि जबरजस्ती गर्यौं दाउद र सिमसन जस्तो भने त्यो के हुन्छ? अपराध पनि हुन्छ। तर यीशुको रगतले हामीले स्वीकार गर्यौं भने छ। तर एउटा कुरा तिमीलाई लास्टमा भन्न बिर्सिँदैन म, पाप क्षमा हुन्छ, अधर्म क्षमा हुन्छ, अपराध क्षमा हुन्छ। तर कहिलेकाहीँ त्यसको असर चाहिँ दोस्रो, तेस्रो, चौथो पुस्तासम्म देखिन्छ भनेर बाइबलले भन्छ। यही कारणले गर्दा मैले गरेको पाप मेरो छोरीहरूले क्षमा माग्नु पर्ने हुन्छ। प्रभु, मेरो बाबुले जे जीवनमा गल्ती गरेको छ म मानिलिन्छु, या त म भन्दा माथि मेरो बाबुले, मेरो बाबुको बाबुले आफूभन्दा 3 पुस्ता अगाडिको अधर्म पनि मान्नु पर्ने हुन्छ। जो दानियलले माने, जो नेहेमियाले माने, अनि उनीको कथा बेग्लै भयो। बाइबलमा हेर्यो भने दानियल र नेहेमियाको कथा बेग्लै भयो। मजाको कुरा भनौँ दानियल र नेहेमियाको बारेमा। बाइबलमा नि यस्ता कयौं हिरोहरू छन् जसले भयंकर परमेश्वरको काम गरे, तर कहीँ न कहीँ उनीहरू चुकेका छन्। अब्राहम चुकेको छ, राइट? इजाक चुकेको छ, अर्को के अरे नाति केटो याकुब त कति चुके हुँदा हुँदा युसुफ पनि, हामी युसुफलाई पर्फेक्ट मान्छौं, तर युसुफ पनि कहीँ न कहीँ चुकेका छन्। केमा चुकेका छन् युसुफ? उसले व्यभिचारबाट हट्यो, थुप्रो कुराहरू गरे, तर कहाँ चुकेको? एउटा ठाउँमा युसुफले एउटा मिस्टेक गरेको छ नि, सानो मिस्टेक हो त्यो चाहिँ। उसले टिन एजमा पाएको दर्शन नि दाजुभाइलाई बङ्गै भनिदिएको छ, अनि त्यसले गर्दा उसको जीवनमा समस्या आयो। त्यो चाहिँ टाइममा पुरा हुँदा मात्रै उसले भन्नु पर्थ्यो।
कहिलेकाहीँ हामी छिटो छिटो कुराहरू बोल्दाखेरि हो त्यस्तो समस्या हुन्छ हजुर मोसाले कति गल्ती गरे चुकेका छन् तर कता कता यहोशुले गल्ती गरेन कि जस्तो लाग्छ तर यहोशुको लास्टमा एन्डिङ चाहिँ राम्रो छैन नि हुन त हामी यो वचनलाई लिएर एकदमै गर्व गर्छौं म र मेरो घरानाले परमप्रभुको सेवा गर्ने त्यो चाहिँ फेल्ड लिडरशिप हो त युसुफको लास्टमा चाहिँ हारेको नेतृत्व हो त्यो चाहिँ यहोशुको लास्टको स्टेटमेन्ट चाहिँ हाम्रो घर घरमा झुन्डाको हुन्छौं नि है राम्रो हो त्यो वचन घर घरमा झुन्डाएर आएको छौं म र मेरो घरानाले चाहिँ लास्टमा चाहिँ युसुफ चाहिँ हारेको है यहोशु चाहिँ हारेको नि त उसले राम्रो लिडरशिप दिन सकेन बुझ्नु है नानीहरू लास्टमा आएर चाहिँ जेसुकै गरेर म चाहिँ अगाडि बढ्छु त्यो चाहिँ हारपूर्ण लिडरशिप थियो गल्ती त होइन तर उसको लिडरशिपमा कहीं न कहीं प्रब्लम आएको छ सबैको छ दाउदको कुरै नगरौं सिमसोनको कुरै नगरौं तर नेहेमिया र दानियलको जीवनलाई हेर्यो भने नि यिनले साह्रो पर्फेक्ट काम गरेको छन् मतलब विदाउट कन्ट्रोभर्सी यिनीहरूले काम गरेको छ किन यिनीहरूले एउटा डरलाग्दो काम गरेको छ बाइबल मेरेमा यिनीहरूले पुर्खाको अधर्मलाई पनि क्षमा मागेको छ अनि त्यसले काम त्यो काँडा र सिउँडी लिनुको जिम्मा काम गर्न पाएन धेरैचोटि आमेन त्यसले गर्दाखेरि हामीले आफूलाई जन्म दिने बाबुआमाको बाजे बोजूको र अगाडिको जेनेटिक कोड अथवा उनको जेनेटिक सिनलाई मानिलिन जरुरी छ नि आफ्नो त झन् छँदैछ आफूलाई थाहा हुन्छ मैले के गरेको छु र आज बिहान हामीसँग राम्रो समय छ है यो समय हामी आफ्नो पाप र अधर्मलाई स्वीकार गर्नेछौं आफ्नो पुर्खाको पाप र अधर्मलाई स्वीकार गर्नेछौं अनि प्रभुको रगतमा हामी दही माग्नेछौं सबैजना मुख खोलेर प्रार्थना गर्नेछौं